नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। संसदमा एमसीसीले प्रवेश पाइसकेको छ। प्रतिनिधि सभामा प्रस्तुत नै भइसकेको छ। जननिर्वाचित सांसदहरूले अब त्यसलाई निष्कर्षमा पुर्याउने नै छन्। जग जाहेर भएको सत्य के हो भने एमसीसीको मुद्दामा दलहरूबीच मतभेद छ। एउटा मुद्दामा भएको सहमति वा असहमति सबै र अन्तिम हुँदैन। मुलुक चल्नु मुख्य कुरा हो। लामो समयदेखिको गतिरोधले अब निकास पाउँछ नै। यसको पक्ष वा विपक्षमा उभिन दलहरू स्वतन्त्र छन्। देश स्थानीय निर्वाचनको राजमार्गमा प्रवेश गरिसकेको छ। अब राजनीतिक दलहरूले निर्वाचनतर्फ आफूलाई केन्द्रित गर्नुपर्छ। दलहरूले सिङ्गो मुलुकको ध्यान निर्वाचनतर्फ खिच्नुपर्छ। आवधिक निर्वाचन लोकतन्त्रको प्राण हो। यस बीचमा स्थानीय तहमा धेरै व्यथिति पनि देखिए। राम्रो गर्नेलाई पुरस्कृत र खराब नतिजा दिनेलाई दण्डित गर्ने प्रक्रिया जनताले मत मार्फत गर्नेछन्। स्थानीयपछि प्रदेश र सङ्घीय निर्वाचन गराउने दायित्व देउबा सरकारको हो। 1 वर्षभित्र तिनै तहको निर्वाचन गराएर सरकार र प्रमुख राजनीतिक दलहरूले मुलुकलाई स्थिरता र स्थायित्व दिन जरुरी छ। यता नेपाल विद्युत प्राधिकरणले सर्वाधिक मुनाफा आर्जन गर्दा कतिपय सार्वजनिक संस्थानहरू सरकारका लागि बोझ बनिरहेका छन्। सरकारको पछिल्लो तथ्याङ्कबाट 12वटा संस्थान घाटामा छन्। सरकारले जति लगानी थपे पनि केही संस्थानहरू चल्न सक्ने अवस्थामा छैनन्। भ्रष्टाचार र कार्यकर्ता भर्तीका कारण संस्थानहरू मुलुकको भार भनेको स्पष्ट नै छ। संस्थानको नेतृत्व सक्षम र भिजन भएको व्यक्तिले नपाउँदा पनि समस्या चुलिएको हो। राम्रालाई भन्दा हाम्रालाई कार्यकारी भूमिकामा ल्याएसम्म संस्थानहरू उकालो लाग्छन् भनेर आश गर्नु बेकार छ। त्यसैले संस्थानहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गरी स्वतन्त्रतापूर्वक काम गर्ने वातावरण दिन आवश्यक छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एमसीसीको पक्षमा माहौल बनाउन कांग्रेस नेता रामचन्द्र पौडेलको दौडधोप। यथास्थितिमा पारित हुनै नसक्ने माओवादी र एकीकृत समाजवादीको अडान यथावत। आर्थिक सङ्कटतिर पनि धकेल्न हुँदैन, राजनीतिक सङ्कटतिर पनि त्यसलाई धकेल्न हुँदैन। संसदमा प्रवेश गरेको एमसीसीको आगामी प्रक्रियामा चासो बढ्यो। दलहरूको सहमतिमा सम्झौता अघि बढ्ने विश्वास र संशोधनको माग सँगसँगै। संविधान कानुनको चाहिने विरुद्धमा छ। कुन कुरामा सुधार गर्न जरुरी छ। सत्ता पक्षबाट भएको सडक प्रदर्शनमाथि एमाले अध्यक्ष ओलीको आक्रोश। गठबन्धन दलले कार्यकर्तालाई सडकमा ढुङ्गा हान्न लगाएर दोहोरो चरित्र देखाएको आरोप। बेलैसरी भन्थे प्रहरीको टाउको बेलैसरी ढुङ्गा हान्ने हुन्छ ड्याम ती। आइसिसी T20 विश्वकप छनौटमा सम्म विजेता बन्दै नेपाल सेमिफाइनलमा। क्यानाडा विरुद्ध 8 विकेटको जित दर्ता। र अस्ट्रेलियाले 2 वर्षपछि पहिलो पटक अन्तर्राष्ट्रिय सीमा खुला गर्यो। कोरोना भाइरस विरुद्धको पूर्ण खोप लगाएका यात्रुहरूलाई अस्ट्रेलिया प्रवेश सहज। हामी निरन्तर न्यूजमा छौं। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूबीच छलफल भएको छ। सोमबार सिंहदरबारमा नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको हो। छलफलपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यथास्थितिमा एमसीसीलाई पारित गर्न नसकिने बताएका छन्। हाम्रो पार्टीबाट यथास्थितिमा यसलाई पारित गर्न सकिँदैन भन्ने हाम्रो निर्णय छ। त्यसैले यथास्थितिमा पारित नगर्ने भएपछि संशोधनका कुराहरू के हुन सक्दछ, विषयवस्तु के हुनु भन्ने बारेमा हामी छलफल गरौँ।
त्यस्तै कांग्रेस नेता रामचन्द्र पौडेलले मुलुकलाई निकास दिन सबै मिलेर अघि बढ्नुपर्ने आफ्नो जोड रहेको बताए। उनले एमसीसीलाई सफल बनाउन छलफल चलाएको पनि जानकारी दिए। मैले सबै नेताहरूलाई यही भनिराखेको छु, 5 दलको पनि, कि यो सङ्कटबाट देशलाई मुक्त गरौँ होइन। र मैले 5 दलका नेताहरूलाई त मेरो भनाइ यो गठबन्धन पनि नटुटोस्, तर एमसीसी पनि फेल नहोस्, यो सफल पास हुनुपर्छ होइन। यसको लागि चाहिँ नि सबै लागेर मुलुकलाई आर्थिक सङ्कटतिर पनि धकेल्न हुँदैन, राजनीतिक सङ्कटतिर पनि देशलाई धकेल्न हुँदैन। बैठकपछि प्रचण्डले पछिल्लो राजनीतिक अवस्थाका बारेमा पौडेलसँग छलफल भएको र एमसीसीलाई सदनले टुङ्गो लगाउने भएकाले केही भन्न नसक्ने तर गठबन्धन भने केही नहुने स्पष्ट पारेका छन्। एमसीसी अनुमोदनका लागि समर्थन जुटाउन पौडेलले एमाले, माओवादी केन्द्र, जनता समाजवादी पार्टी लगायत दलका शीर्ष नेताहरूसँगको भेटघाट अगाडि बढाएका छन्। नेकपा एकीकृत समाजवादीले एमसीसीको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। एकीकृत समाजवादीको सोमबार बसेको सचिवालय बैठकले एमसीसीको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। एमसीसीको विपक्षमा मतदान गरे पनि सरकार भने नछोड्ने निर्णय भएको प्रवक्ता जगन्नाथ खतिवडाले बताए। उनले आफ्नो दल एमसीसी पारित गर्ने शर्तमा सरकारमा नगएको र एमसीसीसँग सत्ता सहकार्य जोड्न आवश्यक नभएको उल्लेख गरे। आइतबारको प्रतिनिधि सभा बैठकमा एमसीसी विधेयक पेश गरिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन दलले कार्यकर्तालाई सडकमा ढुङ्गा हान्न लगाएर दोहोरो चरित्र देखाएको टिप्पणी गरेका छन्। सोमबार काठमाडौँ दहचोक स्थित कालु पाण्डेको समाधिस्थलमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले सरकारमा पनि आफै रहने र सडकमा पनि ढुङ्गा हान्न लगाएर गठबन्धनले दोहोरो चरित्र देखाएको टिप्पणी गरेका हुन्। ओलीले आफूहरूले सङ्घर्ष गरेर ल्याएको प्रजातन्त्रमा अहिले सत्तारूढ गठबन्धनले सडक भत्काएर माथि जान खोजेको आरोप लगाए। बानेश्वरमा भएको घटनाबारे बुझ्न गृहमन्त्रीलाई फोन गरेर जानकारी लिएको समेत उनले बताए। मैले अघि गृहमन्त्रीलाई सोधेँ, कतिजना प्रहरी घाइते छन्? प्रहरीको टाउको त मितको टाउको बेलैसरी भन्थे, प्रहरीको टाउको बेलैसरी ढुङ्गा हान्ने हुन्छ ड्याम ती यस्तो पनि हुन्छ। कार्यक्रममा वरिष्ठ साहित्यकार भुवन हरि सिग्देल, उत्तम बहादुर राउत, केदार पनेरू, डाक्टर सुनिता थापा, कविराज गिरी लगायत 13 जनाले पृथ्वीनारायण, काजी कालु पाण्डे लगायतसँग सम्बन्धित शीर्षकमा कविता वाचन गरेका थिए। लामो समयको दलीय रस्साकस्सीपछि एमसीसी संसदमा पेश भएको छ। एमसीसी संसदमा प्रवेश गरे पनि यो विधेयक पारित हुनका लागि थुप्रै चरण पार गर्नुपर्नेछ। दलहरूले एमसीसीलाई लामो संवाद, विरोध र असन्तुष्टिको चरणबाट गुज्रिँदै संसदको टेबलमा पुर्याए पनि अब भने कसरी अगाडि बढ्छ भन्ने आम चासो बढेको छ। एक रिपोर्ट। राजनैतिक दलको निरन्तरको दौडधुपसँगै एमसीसी सम्झौताले सदनमा प्रवेश पाइसकेको छ। तर यो सम्झौता टेबल हुने टुङ्गो मात्रै लाग्दा नै सत्तारूढ दल विभाजित बनेका छन्। विवादका अनेक चरण पार गरेर अघि बढेको एमसीसी अब कसरी अगाडि बढ्छ भन्ने आम चासो छ। प्रतिनिधि सभा नियमावलीको नियम 223 अनुसार सभामुख अग्निप्रसाद सापकोटाले एमसीसी माथि छलफल गर्ने मिति सहमतिको आधारमा तय गर्नेछन्। नियमावली अनुसार सामान्यतया सांसदहरूले संशोधन प्रस्ताव हाल्ने समय पाउँछन्, तर त्यस्तो संशोधन नेपाल सरकारले पेश गर्ने विधेयक, उठाउने टिप्पणी वा गर्न सक्ने परिमार्जन संशोधनको हकमा मात्रै लागू हुन्छ। एमसीसी विदेशी सम्झौता भएकोले संशोधन हाल्ने अवस्था नरहेको जानकार बताउँछन्। त्यसैले संशोधनका लागि निवेदन पेश गर्नको लागि नियमावलीले दिएको 120 घण्टाको समय दिने वा नदिने भन्ने निर्णय सभामुखले कार्यव्यवस्था परामर्श समितिको बैठकबाट तय गर्ने संघीय संसद सचिवालयले जनाएको छ। सामान्य सभामुखले अर्को बैठकमा चाहिँ समय मिति निर्धारण गरेर कति अवधि चाहिँ छलफलको कति घण्टा चलाउने यी कुराहरूको बारेमा चाहिँ उहाँले अर्को बैठकहरूमा चाहिँ प्रस्ताव गर्ने विधि हाम्रो रहेको छ। नियमावलीले त्यो प्रस्ताव गरेर त्यही अनुसार अगाडि बढ्छ। प्रतिनिधि सभाको आगामी बैठकमा एमसीसी सम्झौतामा नेपालको तर्फबाट अर्थ मन्त्रालयले हस्ताक्षर गरेकोले छलफलमा उठेका प्रश्नमाथि जवाब दिन विभागीय मन्त्रीको रूपमा अर्थमन्त्री नै उपस्थित हुनुपर्ने प्रावधान छ। सडकमा चर्को विरोध भइरहेको बेला एमसीसी सम्झौताले संसदमा प्रवेश पाइसकेकोले अब यसको निकास यहीबाट निस्किनेमा सरकार विश्वस्त देखिएको छ। अब छलफल संसदमा प्रवेश भएको छ र छलफल सुरु पनि भयो। आज नै तपाईहरुले देख्नुभयो। त्यसकारणले यो एक सकारात्मक रूपमा यसलाई लिनुपर्छ, किनभने प्रतिक्रिया र विरोध र पक्ष र विपक्षमा सडकमा भइरहँदा मुलुकले जवाब दिन सक्दैन थियो।
मुलुकले जवाब दिनका निमित्त यो विषयलाई संसदमा पुर्याउनु पर्दथ्यो। एमसीसी सरकारले ल्याएको विधेयक नभएकोले संशोधन गर्ने र त्यसको प्रक्रिया अवलम्बन नगर्ने पक्षमा नेपाली कांग्रेस रहेको छ। तर माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी संशोधन गरेर अगाडि बढ्नुपर्ने पक्षमा उभिएका छन्। सदन भनेको एउटा देशको सबभन्दा ठुलो मञ्च हो। एमसीसीका कुन कुन मुद्दाहरू नेपालको राष्ट्रियता, सार्वभौमिकता, हाम्रो संविधान कानुनको चाहिने विरुद्धमा छ, कुन कुन कुरामा सुधार गर्न जरुरी छ भन्ने कुरामा हामी सदनभित्रको मञ्चबाट पनि देशलाई चाहिने स्पष्ट पार्ने कोसिस गर्छौँ। सामान्यतया प्रतिनिधि सभाबाट पारित भएका विधेयकहरू राष्ट्रिय सभामा जान्छन्, तर यो सम्झौता मात्रै भएकोले राष्ट्रिय सभामा लैजानुपर्छ कि पर्दैन भन्नेमा समेत विवाद देखिएको छ। प्रतिनिधि सभा नियमावलीको नियम 230 प्रतिनिधि सभामा पेश भएको सन्धि सम्झौता राष्ट्रिय सभामा पठाउने स्पष्ट व्यवस्था छ। तर एमसीसी सन्धि तथा सम्झौता नभएकोले राष्ट्रिय सभामा लैजान नपर्ने आवाज पनि बलियोसँग उठिरहेको छ। यो सम्झौता राष्ट्रिय सभामा जान्छ या जाँदैन भन्ने अहिले नै भन्न सकिने अवस्था छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गिनीको साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। अमेरिकी सहायता परियोजना एमसीसी अघि नबढाउन माग गर्दै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। संसदबाट अनुमोदन गर्दाको बहुमत संख्याको व्याख्या गर्न रिटमा माग गरिएको छ। अदालतका कर्मचारीले मंगलबारभित्र निवेदनबारे टुङ्गो लाग्ने बताएका छन्। रिटमा 2072 को संविधानलाई धुमिल बनाउने र लोकतन्त्रको गलत अभ्यास स्थापित गर्ने भएको भन्दै एमसीसी अघि बढाउन नहुने जिकिर गरिएको छ। सरकारले आइतबार एमसीसी सम्झौता संसदमा टेबल गरेको छ। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालतले याकान यति होटलको विवादमा सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले अर्को छलफल नभएसम्मका लागि अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। काठमाडौँको दरबार मार्गमा रहेको 5 तारे होटल याकान यति बन्द गर्न पर्यटन विभागले माघ 26 गते निर्देशन दिएको थियो। पर्यटन विभागले बारम्बार होटल र क्यासिनोले बुझाउनु पर्ने रोयल्टी र इजाजत पत्र नवीकरण दस्तुर बुझाउन ताकेता गर्दा पनि शुल्क नबुझाएकोले होटल र रोयल क्यासिनो सञ्चालन नगर्न निर्देशन दिएको थियो। उक्त निर्णय विरुद्ध होटलले सर्वोच्चमा फागुन 1 गते रिट निवेदन दायर गरेको थियो। उक्त रिटमा पहिलो सुनवाई गर्दै सर्वोच्चले होटल बन्द गराउनका कारण लिखित रूपमा पेश गर्दै छलफलमा उपस्थित हुन भनेको छ। एक सातापछि हुने छलफलसम्मका लागि होटल बन्द गर्ने सरकारको निर्णय यथास्थितिमा राख्न सर्वोच्चको आदेशमा उल्लेख गरिएको छ। होटल र क्यासिनोले 42 करोड 25 लाख 68 हजार 253 रुपैयाँ 42 पैसा रोयल्टी र इजाजत पत्र नवीकरण दस्तुर बुझाउन बाँकी रहेको भन्दै विभागले बन्द गराएको थियो। 5 तारे स्तरको होटल वर्गीकरण प्रमाणपत्र पनि रद्द गर्ने निर्णय सरकारले गरेको थियो। विभागले जारी गरेको सूचनामा क्यासिनो इजाजत पत्र र होटल सञ्चालन अनुमति पत्र समेत रद्द गरिएको उल्लेख गरिएको थियो। बताससम्मले पाएको अन्तर्कालीन अन्तरिम आदेश उच्च अदालत पाटनले खारेज गरेको छ। उच्च अदालतका न्यायाधीश हरिप्रसाद भण्डारी र महेन्द्रनाथ उपाध्यायको संयुक्त इजलासले सोमबार अन्तरिम आदेश दिनु नपर्ने निर्णय गर्दै यसअघिको अल्पकालीन अन्तरिम आदेश खारेज गरेको हो। केही दिनअघि न्यायाधीश नरेश्वर भण्डारीको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश दिएको थियो। अदालतको उक्त अल्पकालीन अन्तरिम आदेश खारेज गरेको हुनाले बताससम्मले अब पशुपति धर्मशाला सञ्चालन गर्न पाउने छैन। उच्च अदालतले निवेदकको माग अनुसार अन्तरिम आदेश दिने वा नदिने विषयमा छलफल गर्न आज दुवै पक्षलाई बोलाएकोमा सुनवाईपछि अन्तरिम आदेश दिन नपर्ने भनेको हो। पशुपति धर्मशाला सञ्चालन ठेक्का रद्द गर्ने सरकारको निर्णय विरुद्ध बताससम्मले यसअघि उच्च अदालतमा मुद्दा दायर गरेको थियो। निर्वाचन आयोगमा दर्ता हुने दलको संख्या 109 पुगेको छ। आयोगले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगमा थप 3 दल दर्ता भएको र हालसम्म दर्ता हुने राजनीतिक दलहरूको संख्या 109 पुगेको जानकारी दिएको हो। त्यस्तै स्थानीय तह निर्वाचन प्रयोजनका लागि सूचना प्रकाशित भए बमोजिम हालसम्म विभिन्न 10 वटा दल राजनीतिक दलहरूले निर्वाचनमा भाग लिनका लागि निवेदन दिएको आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिएका छन्। त्यस्तै आयोगले मतदाता परिचय पत्र हराए वडा कार्यालयको सिफारिस सहित सम्बन्धित निर्वाचन कार्यालयमा निवेदन दिएर परिचय उपलब्ध गराउने व्यवस्था पनि गरिएको अर्यालले जानकारी दिएका छन्।
प्रतिलिपि परिचय पत्रका लागि सम्बन्धित निर्वाचन कार्यालयमा निवेदन दिन सक्ने व्यवस्था भएकोले सोही बमोजिम मतदाताले मतदाता परिचय पत्र पाउन निर्वाचन कार्यालयमा मिति 2078 फागुन 20 गतेभित्र निवेदन दिन सकिने व्यवस्था मिलाइएको छ। आयोगले प्रतिस्पर्धात्मक तवरले निर्वाचन सामग्रीको खरिद गर्न 23 प्रकारका निर्वाचन सामग्रीहरूको खरिदका लागि बोलपत्र सम्बन्धी सूचना प्रकाशन गरिएको पनि जानकारी दिएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले मुलुकमा देखिएका समस्याहरू राष्ट्रिय सहमति गराएर हल गर्नुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय मातृभाषा दिवस 2022 को उपलक्ष्यमा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले देशमा हाल उत्पन्न भइरहेका केही विवादका विषयमा सबैको राष्ट्रिय सहमति गराएर समस्या हल गर्नुपर्नेमा जोड दिएका हुन्। उनले समयमा नै निर्वाचन सम्पन्न गर्दै विभिन्न समयमा प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्नुपर्ने धारणा राखेका छन्। दोस्रो पटक स्थानीय तहको निर्वाचन हुँदैछ। संविधान बमोजिम आगामी वर्ष प्रदेश र सङ्घको निर्वाचन हुनेछ र अघिल्लो निर्वाचनबाट निर्वाचित स्थानीय सरकारले के कामहरू गरे, प्रदेश सरकारले के कामहरू गरे, यो समीक्षाको विषय जरुर होला। र एउटा सत्य कुरा के हो भने अब हाम्रो सङ्घीय शासन व्यवस्था संस्थागत भएको छ। अब हुने निर्वाचनले यसलाई अझै बलियो बनाउनेछ। कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले भाषाको जगेर नगर्न अति आवश्यक रहेको बताएका छन्। उनले आफूले राम्रो काम गर्दा विरोध गर्ने क्रम बढेको भन्दै आगामी दिनमा व्यापक रूपमा परिवर्तन ल्याउनुपर्ने उल्लेख गरेका छन्। उनले हालै सार्वजनिक भएको आफ्नो अडियो प्रकरण पूर्ण रूपमा सत्य नभएको समेत दावी गरेका छन्। मेरो रफ्तारलाई कमी गर्नको लागि कुनै तत्त्वहरूले मलाई उत्तेजित पारेर मेरा पछि लागेर म पनि एउटा मानव हो। मानवताको नाताले कतिपय ठाउँमा गल्ती हुनसक्छ, कमी कमजोरी हुनसक्छ। मान्छेलाई रात दिन सताएर टेलिफोन गरेर उत्तेजित बनाएपछि एउटा मानवको नाताले मैले पनि भन्न म बाध्य भएँ। तर जति पनि त्यो अडियोमा बाहिर आएको छ त्यो 100% सत्य तथ्यमा छैन। मन्त्री आलेले नेपाली भाषा, कला, संस्कृतिको संरक्षण तथा सम्वर्धनका लागि आफूसहित पर्यटन मन्त्रालय पूर्ण रूपमा कटिबद्ध भएको पनि बताएका छन्। एमसीसी संसदमा टेबल भएसँगै राजनीतिक दलभित्रको विवाद चर्केको छ। सत्ता गठबन्धन दलभित्रै एमसीसीलाई लिएर विवाद देखिएको हो। संसदमा एमसीसी टेबल भइसकेपछि सत्ता गठबन्धनको भविष्य नै दाउमा राखेर सत्तासीन कांग्रेस एमसीसीको पक्षमा उभिएको छ। प्रमुख सत्ता घटक माओवादी केन्द्र र एकीकृत समाजवादी भने सरकारमै रहेर एमसीसीको विपक्षमा उभिएका छन्। एक रिपोर्ट। संसदमा एमसीसी टेबल भएसँगै नागरिक मात्रै होइन राजनैतिक दलहरू पनि विभाजित बनेका छन्। कांग्रेस यो विषयमा एकमत भए पनि माओवादी र एकीकृत समाजवादीमा विवाद दिन प्रतिदिन बढ्दो छ। तर कांग्रेसका लागि पनि पछिल्लो अवस्था चुनौतीपूर्ण बनेको छ। एमसीसीको अपजस एक्लैले लिनुपर्ने अवस्थामा कांग्रेसलाई समस्या हुने आकलन भइरहेको हो। कांग्रेसकै नेताहरूले बारम्बार सरकारमा बसेर सरकारको निर्णय नमाने सरकारमा नबस्न आग्रह गर्दै आएको छ। नेपाली कांग्रेसका नेता सञ्जय कुमार गौतमले प्रचण्ड र माधव नेपालका पार्टीले अब सरकारमा बस्ने नैतिक अधिकार गुमाइसकेको दावी गरे। बालुवाटारमा बसेर सहमति गर्ने, एमसीसी टेबल गर्ने, संसद घरमा आएर फेरि के भने जिन्दाबाद मुर्दाबाद भन्ने आफ्नो मान्छेहरूलाई उतार्ने, यो द्वैध मनस्थिति, द्वैध कुराहरू। माओवादीले विरोध जनाए पनि विधेयक टेबल गर्न दिने कुरामा लचकता अपनाएको भन्दै माओवादीका नेताहरू असन्तुष्ट छन्। एमसीसी टेबल गर्दा केही सांसदले उठेरै विरोध जनाएका थिए। पार्टीभित्र सरकार छाड्नुपर्ने धारणा राख्ने नेताहरू पनि धेरै छन्। नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देव गुरुङले आफ्नो पार्टीले एमसीसीको विपक्षमा मत हाल्ने स्पष्ट पारेका छन्। राष्ट्रियताको मुद्दामा, राष्ट्रिय स्वाधीनताको मुद्दामा तपाईको स्वाधीनताको रक्षाको निम्ति एकै ठाउँमा उभिन्छ, एउटै धारणा छ। एमसीसी सम्झौता राष्ट्रिय हित प्रतिकूलको चाहिँ सम्झौता हो। त्यस कारणले गर्दाखेरि यसको विरोध गर्नुपर्छ भन्ने कुरामा एकै ठाउँमा छ। एमसीसीले एकीकृत समाजवादीमा पनि चर्को ध्रुवीकरण आएको छ। नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले एमसीसी पास वा फेल जे भए पनि आफ्नो पार्टी सरकारबाट नबाहिरिने दावी गरेका छन्। यही पोजिसनमा अथवा यस्तै परिस्थितिमा हामी एमसीसी प्रोजेक्टलाई लागू गर्दैनौँ अथवा पास गर्दैनौँ भन्ने कुरा हामीले डिक्लियर
जनताले सुन्ने गरी बुझ्ने गरी बताइसकेका छौँ। त्यसैले एमसिसीको पक्षमा लाग्ने कुरा अथवा मतदान गर्ने कुरा कुनै पनि हालतमा हामीले हाम्रो पार्टीको तर्फबाट हुँदैन र फेरि न्युट्रल बस्ने कुरा अथवा बहिष्कार गर्ने कुरा पनि हुँदैन। यसैबीच प्रमुख प्रतिपक्षी दल भने गठबन्धनभित्र एमसिसीको विवाद बढेपछि रमिते भएको छ। एमाले प्रधानमन्त्री देउवालाई सभामुखलाई हटाउने शर्तमा एमसिसी पारित गर्ने प्रस्ताव राखेको विषयले चर्चा पाइरहेको छ। अहिले जति पनि दलहरू सरकार वा प्रतिपक्षमा छन् उनीहरूले आउँदो चुनावमा एमसिसीलाई मुद्दा बनाएर जनतामा जाने रणनीति बनाएको बुझ्न कठिन छैन। विगतमा एमसिसी पारित हुनुपर्छ भन्ने दलहरू नै हाल विपक्षीमा उभिदिँदा अवस्था जटिल बनेको विश्लेषणले बल पाइरहेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। वैदेशिक रोजगारीको नाममा ठगिएका युवाहरूको विषयमा संसदीय समितिले चासो देखाएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले यसबारे चासो दिएको हो। वैदेशिक रोजगारीमा पठाउने भन्दै सरकारले तोकेभन्दा बढी शुल्क उठाउने र विदेश समेत नपठाउने ट्रलिङ ओभरसिजलाई कालो सूचीमा राख्न समितिले निर्देशन दिएको छ। वैदेशिक रोजगारीका नाममा ठगिएका युवालाई तत्काल उनीहरूले बुझाएको रकम फिर्ता दिलाउन पहल गर्न वैदेशिक रोजगार विभागलाई निर्देशन दिएको छ। समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको श्रम डेस्कलाई प्रभावकारी बनाउन पनि आग्रह गरेको छ। छलफलमा सहभागी विभागका महानिर्देशक शेष नारायण पौडेलले ठगीमा परेका युवाको उजुरीमाथि तत्काल छानबिन गरी उनीहरूको रकम फिर्ता गरिने बताएका छन्। सोझो बाटो ढोकाबाट जान नसकेपछि अहिले वैदेशिक रोजगारमा जाने व्यक्तिहरू चाहिँ झ्यालबाट आम्फालिरहेको अवस्था छ। झ्यालबाट जाँदाखेरि त्यो के हुन्छ भने त्यो घाइते हुन सक्छ, मर्न सक्छ र उसँग लिगल डकुमेन्ट छैन नि त। लिगल डकुमेन्ट नभएपछि विदेशमा उसको बार्गेनिङ पावर पनि हुँदैन र अलपत्र पर्दाखेरि अहिले जो आइरहेको छ, अलपत्र पर्दा समस्या पर्दा हामीले यो के अरे रेगुलर च्यानलबाट अथवा वैदेशिक रोजगार बोर्डको खर्चबाट उधार राहत दिन सकिँदैन। सूरज राणा लगायत 13 युवाले सो म्यान पावरले वैदेशिक रोजगारीमा पठाउने भनी चर्को रकम उठाएर विदेश नपठाएको भन्दै कारबाहीका लागि समितिमा उजुरी दिएका थिए। शिक्षा मन्त्रालय र नेपाल शिक्षक महासंघ बीच शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक चूडामणि पौडेलको संयोजकत्वमा गठित कार्यदलले पेश गरेको प्रतिवेदन कार्यान्वयनमा लैजाने सहमति भएको छ। सोमबार मन्त्रालय र महासंघबीच 51 बुँदे प्रतिवेदन कार्यान्वयन गर्ने सहमति भएको हो। विभिन्न समयमा मन्त्रालय र महासंघबीच भएका सहमति तथा समझदारी र महासंघले 2078 वैशाख 20 गते बुझाएको 34 बुँदे मागको सम्बन्धमा अध्ययन गर्न पौडेलको संयोजकत्वमा कार्यदल गठन भएको थियो। सो कार्यदलले मागको विषय, वर्तमान अवस्था र गर्नुपर्ने कामहरूको कार्यसूची सहित 51 बुँदे प्रतिवेदन तयार पारेर मन्त्रालयमा पेश गरेको थियो। शिक्षा मन्त्री देवेन्द्र पौडेलले शिक्षा क्षेत्रलाई सुधार्ने सबैको साझा संकल्प रहेको बताउँदै प्रतिवेदनलाई कानून सम्मत ढंगले लागू गर्न कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्। शिक्षा बिग्रियो भन्ने आरोप चाहिँ धेरै सुन्न पाइन्छ। कहाँबाट बिग्रियो शिक्षा भन्दा त्यहाँ सुन्न पाइन्छ। त्यसको जवाब चाहिँ शिक्षा मन्त्रालय र शिक्षा महासंघले दिनु छ सकारात्मक रूपमा र हाम्रो कारणले होइन। हामी चाहिँ मेहनत गर्छौँ भन्ने कुराको प्रत्याभूति हामीले दिनु जरुरी छ। त्यसकारणले पनि सार्वजनिक शिक्षा सुधार्ने हाम्रो सङ्कल्पको रूपमा यो आजको चाहिँ प्रतिबद्धतालाई मैले बुझेको छु। त्यस्तै महासंघका अध्यक्ष कमला देवी तुलाधारले प्रतिवेदन कार्यान्वयन भएपछि मात्रै शिक्षक र कर्मचारीले राहत महसुस गर्ने जिकिर गरे। सहमति पत्रमा मन्त्रालयका तर्फबाट शिक्षा मन्त्री देवेन्द्र पौडेल, सचिव यादव प्रसाद कोइराला र सहसचिव दीपक शर्माले हस्ताक्षर गरेका छन् भने महासंघका तर्फबाट अध्यक्ष कमला देवी तुलाधार, सहअध्यक्ष पूर्णप्रसाद दवाडी, उपाध्यक्ष टीकादेवी राई र उपाध्यक्ष तिलक कुँवरको हस्ताक्षर रहेको छ। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफ पोइ हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। सत्ता, सडक र संसदको विषय बनेको एमसीसी परियोजना राजनीतिक रस्साकस्सीका बीच आइतबार संसदमा टेबल भयो। संसदीय प्रक्रिया सुरु भएसँगै एमसीसी पारित हुने विषयमा कांग्रेस ढुक्क देखिएको छ। तर अन्य दलहरूले एमसीसी बारे धारणा फेरिरहँदा कांग्रेसको विश्वासको जग भने कमजोर देखिएको छ। एक रिपोर्ट। सत्ताको नेतृत्व गरिरहेको कांग्रेसले एमसीसी को पक्षमा जोरदार आवाज उठाइरहेको छ। पूरा पार्टी पंक्ति नै एमसीसी पारित हुनुपर्नेमा अडानमा छन्। विगतमा सरकार बाहिर रहँदा समेत यही शैली अपनाएको कांग्रेस अहिले सत्ता गठबन्धनलाई दाउमा राखेर भए पनि एमसीसी
पारित गर्न चाहन्छ। अमेरिकाले एमसीसीलाई संसदबाट अनुमोदन गर्न दिएको समय सीमा घर्कनै लाग्दा कांग्रेस नेताहरू यसका लागि सघन प्रयासमा जुटेका हुन्। कांग्रेस नेता रामचन्द्र पौडेलसँगको संवादपछि पनि माओवादी अध्यक्ष प्रचण्ड एमसीसीको पक्षमा देखिएका छैनन्, तर उनी गठबन्धन नटुट्नेमा भने विश्वस्त देखिएका छन्। गठबन्धन पनि बचाउनु पर्यो, एमसीसीको पनि समस्या समाधान हुन पर्यो भन्ने लाइनबाट भन्नुभएको थियो। मैले गठबन्धन बच्छ, एमसीसी त अब प्रक्रियाबाट टुङ्गिन्छ भने। एमसीसी संसदमा पुगे पनि सत्तारूढ दल एकीकृत समाजवादी र माओवादी एमसीसी पारित गराउन नहुने पक्षमा छन्। गठबन्धन भत्कने डरमा रहेकाले एमसीसी सदनमा प्रवेश गराएका यी दल अझै एमसीसीको विरोधमा नै देखिएका छन्। यो अवस्थामा कांग्रेस एमालेको सहारा समेत खोजिरहेको छ। अहिले प्रश्न नभए पनि निर्णायक समयमा एमाले एमसीसीको पक्षमा उभिने कांग्रेस विश्वस्त बनेको हो। विपक्षी दलको नेतृत्वसँग पनि आफ्नो जारी छ, एमाले पार्टीसँग पनि हाम्रो भनाइ छ, तपाईँहरूले नै पेस गर्नुभएको र अब यो अरू मुद्दासँग जोडेर यसलाई चाहिँ यो राजनीति गर्ने काम नगरौँ। जिम्मेवार निकाय भन्दा पनि बाहिरी टिप्पणीले एमसीसीलाई गिजोलिएको दलहरूले स्वीकार गरेका छन्, तर अझ पनि दलहरूले यो विषयमा फरक अडान राखिरहेकाले यो विषय कसरी टुङ्गिन्छ भन्ने यकिन हुन सकेको छैन। दलहरूबीच विवादको अनेक चरणपछि संसदमा टेबल भएको एमसीसी संसदबाट पारित होला वा नहोला अहिले भन्न सकिने अवस्था छैन। राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय विषय समेत बनेको एमसीसीको अन्तिम निर्क्योल कसरी हुन्छ त्यो भने केही दिन कुर्नै पर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। सार्वजनिक संस्थानहरूमा सरकारले पर्याप्त लगानी गरेको छ। सरकारी सुविधाहरूको लागि समेत अग्राधिकार पाएको केही सार्वजनिक संस्थानको आम्दानी बढ्दो क्रममा छ भने थुप्रै संस्थान सरकारको लागि आर्थिक भारमा सीमित भएका छन्। सरकारले सार्वजनिक संस्थानको सुधारको लागि थप्नेदेखि अनेक प्रयास गरे पनि आशा अनुसार सफलता हासिल हुन भने सकेको छैन, जसले गर्दा जति लगानी गरे पनि अहिले ती सार्वजनिक संस्थानहरूको अस्तित्वमाथि गम्भीर प्रश्न उठिरहेको छ। एक रिपोर्ट। विक्रम सम्वत 1993 मा विराटनगर जुट मिलको स्थापनासँगै सार्वजनिक संस्थानको स्थापना सुरु भएको हो। 2047 सालतिर 62 वटा सार्वजनिक संस्थान रहेकामा हाल 43 वटा मात्र अस्तित्वमा छन्, जसमध्ये 38 वटा मात्रै संस्थानहरू सञ्चालनमा छन्। सञ्चालनमा रहेका 24 संस्थान नाफामा छन् भने 12 वटा घाटामा चलेका छन्। 2 संस्थानको कारोबार नै शून्य छ। घाटा बेहोर्दै आएका सार्वजनिक संस्थानहरू भने यति बेला सरकारको लागि गलपासो बनिरहेको छ। अत्यधिक भ्रष्टाचार र भर्ती केन्द्रका रूपमा यस्ता सार्वजनिक संस्थानहरू परिणत बनेको असर ती संस्थानको आम्दानीमा परेको हो। नाफा हुनु त परको कुरा, जति लगानी गरे पनि ती संस्थानको हैसियत उस्तै हुँदा खर्चका कारण राज्यमाथि थप आर्थिक भार थप्ने काम गरेको छ। करोडौँ रुपियाँ करिब मैले थाहा पाएँ 40-50 करोड रुपियाँ नोक्सानीमा भएको कम्पनीलाई अहिले चाहिँ नाफामा परिणत गर्नुभयो। यसर्थ यस्तो अत्यावश्यक सेवा सञ्चालन गर्ने चाहिँ जति पनि सरकारी स्वामित्व भएका संस्थान छन् तिनको व्यवस्थापनमा सुधार गर्नुपर्छ। सरकारले आम सर्वसाधारणलाई सहजता तथा सुलभ सुविधा दिनका लागि सार्वजनिक संस्थानहरूको स्थापना गरेको हो, तर नतिजा अपेक्षा अनुसार छैन। हुन त संस्थानहरूलाई कमजोर बनाउनमा राजनीतिक नेतृत्व कम जिम्मेवार छैनन्, तर संस्थानका उच्च पदस्थ कर्मचारीहरूको गैर जिम्मेवारीपनले समस्या बढिरहेको छ। फितलो व्यवस्थापन र कमजोर कार्य सम्पादनले आम जनमानस पनि केही बाहेक अधिकांश संस्थानप्रति त्यति सकारात्मक देखिँदैनन्। नाफामा गएकालाई अघि बढाउने र घाटामा रहेका संस्थानलाई आवश्यक पहल कदमी मार्फत उकास्नु पर्नेमा विज्ञले जोड दिएका छन्। कुनै पनि सार्वजनिक संस्थान भनेको जनताले तिरेको ढुकुटीबाट सञ्चालित सार्वजनिक संस्थान हुन्। त्यसमा कुनै मन्त्रीको रजाइ हुन पाउँदैन। त्यसो भन्दैमा सचिव त्यसका अन्य राष्ट्र सेवा कर्मचारी पनि पानीमाथिको ओभानो भन्न मिल्दैन। उहाँहरूले पनि त्यसमा नियन्त्रण निर्देशन गर्न सक्नुपर्छ। यस्ता सार्वजनिक संस्थान भनेको कुनै मन्त्रीको सचिवको कसैको चाहिँ एक प्रकारले स्वविवेकी अधिकारबाट चल्ने होइन। सार्वजनिक संस्थानमा सरकारले थुप्रै लगानी गरेको छ। यो लगानी नाफा कमाउनुका साथै जनमानसलाई सेवा तथा सहजताका लागि पनि हो, तर त्यस संस्थानको सञ्चालन फितलो बनाएर निरन्तर घाटामा जाने बनाउँदा लक्ष्य पूरा हुन सक्दैन। सोही कारण सरकारले घाटामा गएका संस्थानलाई प्रभावकारी बनाउन ठोस कदम चालिहाल्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गिनीका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट।
नेपाल भाषाको क्षेत्रमा धनी मुलुक हो। भौगोलिक आकारमा सानो भए पनि भाषाको क्षेत्रमा नेपाल विकसित राष्ट्रभन्दा अगाडि छ। तर नेपालमा बोलिने भाषाहरूलाई जोगाउन पर्याप्त गतिविधि हुन नसक्दा भाषाहरू सङ्कटमा पर्दै गएका छन्। भाषा संरक्षणमा सरकारी उदासीनताले कतिपय भाषाहरू लोप हुँदै जाने खतरा समेत बढेको छ। एक रिपोर्ट। यो वर्ष पनि नेपालमा अन्तर्राष्ट्रिय मातृभाषा दिवस भव्य रूपमा मनाइएको छ। सोमबार यो दिवसका अवसरमा अनेक औपचारिक र अनौपचारिक कार्यक्रम समेत आयोजना गरिए। भाषिक विविधताले सुसज्जित नेपालमा यो दिवसको विशेष महत्व छ। तर नेपालमा बोलिने करिब 131 भाषा मध्ये 40% भाषा सङ्कटमा परेका छन्। यसले भाषिक समृद्धिलाई चुनौती नै दिएको छ। भाषा लोप हुने क्रम तीव्र हुँदै जाँदा कम जनसङ्ख्याले बोल्ने भाषा हराउने समेत अवस्था आएको हो। एक तथ्याङ्क अनुसार नेपालका 37 भाषा बोल्नेको संख्या 1000 भन्दा कम छन्। यस्ता भाषाको संरक्षणमा पर्याप्त चासो र सरोकार दिन नसक्दा भाषा कतै लोप नै हुने हुन् कि भन्ने चिन्ता समेत बढेको छ। भाषा संरक्षणमा सरकार उदासीन बन्दा यो अवस्था आएको हो। राज्य सत्ताको गलत भाषा नीतिको कारणले यो विभिन्न भाषाहरू चाहिँ बिस्तारै लोप भएर गएको छ। राज्यले चाहिँ यो खास गरेर चाहिँ गोर्खा शासकहरू आइसकेपछि खस भाषालाई मात्रै राष्ट्रिय र सरकारी चाहिँ प्रयोगको भाषाको रूपमा चाहिँ जसरी नीति लियो र अरू भाषालाई चाहिँ निषेध चाहिँ गरियो। संयुक्त राष्ट्रसङ्घले सन् 2000 फेब्रुअरी 21 देखि अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउन सुरु गरेको हो। नेपालमा भने विक्रम सम्वत 2066 देखि यो दिवस औपचारिक रूपमा मनाउन थालिएको हो। तर प्रविधिले विश्वव्यापी सञ्जाल निर्माण गरेको अहिलेको अवस्थामा थोरै संख्यामा बोलिने भाषा संरक्षण गर्न जटिल हुँदै गएको छ। हाल नेपालमा राउटे, साम, मनाङ्गे, धुलेसी, फाङ्डुवाली, सुरेल, खरिया, कुर्माली, लुङखिम, सधनी, कागते, बनकरिया, काइके लगायतका भाषा चरम सङ्कटमा छन्। ती भाषामध्ये यसअघि तथ्याङ्कमा समेटिएका 23वटा र पछिल्लो पटक पहिचान गरेका 8वटा सहित 31वटा भाषा संवेदनशील अवस्थामा छन् र यी लोपोन्मुख भाषा संरक्षण गर्नु सरकारको दायित्व हो र यसका लागि सरकारले उचित नीति ल्याउनु पर्नेमा विज्ञले जोड दिएका छन्। राज्यले निश्चित रूपमा तपाईको चाहिँ एउटा भाषिक नीति लिएर आउनुपर्छ। त्यो भाषिक नीतिमा सबभन्दा समृद्ध भाषाहरूलाई कहाँ राख्ने, त्यसमा के गर्ने गराउने, ठिकैका भाषाहरूको लागि के गर्ने र जो चाहिँ अहिले तपाईको चाहिँ अब त्यो के अरे मरिबन्ड भन्छ, जो चाहिँ लोप भइसकेकालाई के गर्ने, लोपोन्मुखका लागि के गर्ने, अब यस्ता चाहिँ योजना लिएर पनि आउनुपर्छ। लोपोन्मुख भाषाको संरक्षण गर्न राष्ट्रसङ्घले 2022 देखि 2032 सम्मलाई आदिवासी मातृभाषा दशक घोषणा गरेको छ। विश्वमा 15 दिनमा 2वटा भाषा लोप हुने गरेको तथ्य बाहिरिएको छ। यो अवस्थामा भाषा संरक्षणलाई प्राथमिकता दिने गरी सशक्त पहल गर्न आवश्यक छ। क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। ग्रिनलाइन सेन्टर प्रणालीका सञ्चालक अमित अग्रवाल पक्राउ परेका छन्। अग्रवाललाई काठमाडौँबाटै शनिबार पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। बैंकिङ कसुर मुद्दामा पक्राउ परेका अग्रवाललाई आइतबार काठमाडौँ जिल्ला अदालतबाट 3 दिन म्याद थप गराई अनुसन्धान सुरु गरिएको हो। 6 महिना अघि नै 1.5 करोड र 50 लाख रुपैयाँका 2वटा चेक बाउन्स भएपछि अग्रवाल विरुद्ध टङ्क शमशेर जबराले उजुरी दिएका थिए। शनिबार पक्राउ परेका अग्रवाललाई आइतबारदेखि 4 दिन म्याद थपेर अनुसन्धान भइरहेको छ। सञ्चालक अग्रवाललाई प्रवाह गरेको ऋण नउठिसकेकोले ग्रिनलाइनमा विभिन्न ब्याङ्कले ताला समेत लगाएका छन्। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले ग्रिनलाइनको स्टक मदिरा र ज्ञानेश्वरको घर धितोमा राखेर 28 करोड ऋण प्रवाह गरेको छ। एभरेस्ट ब्याङ्कले ज्ञानेश्वरको घर र सुरज अपार्टमेन्टको फ्ल्याट धितोमा राखी 22 करोड ऋण प्रवाह गरेको छ। मेगा ब्याङ्कले ग्रिनलाइनको स्टक मदिरा र कालीमाटीको 22 आना जग्गा धितोमा राखेर 23 करोड कर्जा प्रवाह गरेको छ। त्यसैगरी ग्लोबल आइएमए ब्याङ्कले ग्रिनलाइनलाई ज्ञानेश्वरको 13.5 आना जग्गा धितो राखी 7.5 करोड कर्जा प्रवाह गरेको हो। अब हेल्थ न्युज। नेपालमा थप 388 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
देशभर गरिएको 5,225 PCR परीक्षणका क्रममा 247 जना र 2,915 एन्टिजेन परीक्षणको क्रममा 141 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,925 जनाको मृत्यु भएको छ। त्यस्तै थप 1,205 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,52,579 जना निको भएका छन्। हाल नेपालमा 11,282 सक्रिय संक्रमित आइसोलेसनमा र 107 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफ पोइन्ट हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। सातौं संस्करणको नेपाल पाकिस्तान फ्रेन्डसिप T20 क्रिकेट प्रतियोगिता फागुन 18 गतेबाट काठमाडौँमा सुरु हुने भएको छ। आयोजक नेपाल स्थित पाकिस्तानी दूतावासले सोमबार पत्रकार सम्मेलन गरी प्रतियोगिता फागुन 18 गतेदेखि 26 गतेसम्म सञ्चालन हुने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा नेपालका लागि पाकिस्तानी राजदूत सैयद हैदर शाहले क्रिकेटमा युवाहरूको आकर्षण बढाउनका लागि र खेलप्रतिको भावना बढाउनका लागि प्रतियोगिता आयोजना गरिएको बताए। To encourage the youth to utilize their energies in a healthy pursuit in these days of COVID and restrictions. Sports is a major channel for binding the youth to give them an opportunity. त्यस्तै नेपाल क्रिकेट टिमका पूर्व कप्तान तथा क्रिकेट एक्सेलेन्स सेन्टरका संस्थापक पारस खड्काले नेपालको क्रिकेटमा पाकिस्तानले सहयोग गरेको चर्चा गरे। Common factor between Pakistan and Nepal, I believe there is a lot of cricketing talent in this country that requires exposure, that will require a lot of nurturing, and events like this is really going to help and promote cricket at grassroots level, which is, I would say, the biggest need of the hour. लीग कम नकआउटका आधारमा खेलाइने प्रतियोगितामा 12 टिमको सहभागिता रहनेछ। प्रतियोगिताको उद्घाटन खेलमा पाकिस्तान दूतावासले एसके क्रिकेट क्लब विरुद्ध खेल्नेछ भने प्रतियोगिताका खेलहरू धुम्बारा स्थित पाकिस्तानी दूतावासको क्रिकेट मैदानमा हुने जनाइएको छ। शहीद स्मारक डिभिजन लीग फुटबलबाट ब्रिगेड बोइज क्लब रेलिगेसनमा परेको छ। सोमबार भएको खेलमा सादोबाट युथ क्लबसँग 3-2 गोल अन्तरले पराजित भएपछि ब्रिगेड रेलिगेसनमा परेको हो। ब्रिगेड यस सिजन रेलिगेसनमा पर्ने दोस्रो टिम हो। यसअघि च्यासल युथ क्लब रेलिगेसनमा परिसकेको छ। दशरथ रङ्गशालामा सादोबाटोलाई जित दिलाउन सुशील राई, दीपक राजसिंह ठकुरी र निरज चौधरीले 1-1 गोल गरे। यता ब्रिगेडका बेट्रान इबोटे ओटो र रोशन राणा मगरले 1-1 गोल फर्काए पनि हार टार्न सकेनन्। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। एमसीसी को पक्षमा माहौल बनाउन कांग्रेस नेता रामचन्द्र पौडेलको दौडधूप, यथास्थितिमा पारित हुनै नसक्ने माओवादी र एकीकृत समाजवादीको उडान यथावत। आर्थिक सङ्कटतिर पनि धकेल्नु हुँदैन, राजनीतिक सङ्कटतिर पनि त्यसलाई धकेल्नु हुँदैन। संसदमा प्रवेश गरेको एमसीसी को आगामी प्रक्रियामा चासो बढ्यो। दलहरूको सहमतिमा सम्झौता अघि बढ्ने विश्वास र संशोधनको माग सँगसँगै संविधान कानुनको चाहिने विरुद्धमा छ, कुन कुन कुरामा सुधार गर्न जरुरी छ। सत्ता पक्षबाट भएको सडक प्रदर्शनमाथि एमाले अध्यक्ष ओलीको आक्रोश,
गठबन्धन दलले कार्यकर्तालाई सडकमा ढुङ्गा हान्न लगाएर दोहोरो चरित्र देखाएको आरोप। प्रहरीको टाउको बेलै सरी ढुङ्गा हान्ने हुन्छ ड्याम ती। आइसिसी T20 विश्वकप छनौटमा सम्भव विजेता बन्दै नेपाल सेमिफाइनलमा क्यानाडा विरुद्ध 8 विकेटको जित दर्ता। र अस्ट्रेलियाले 2 वर्षपछि पहिलो पटक अन्तर्राष्ट्रिय सीमा खुला गर्यो। कोरोना भाइरस विरुद्धको पूर्ण खोप लगाएका यात्रुहरूलाई अस्ट्रेलिया प्रवेश सहज। प्राइम टाइम न्यूज हेडीलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, एमसीसीको विपक्षमा नेकपा माओवादी केन्द्र र समाजवादी उभिए भने पक्षमा मतदान गर्न नेकपा एमाले तयार हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र फाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।